परिवर्तन गर्नु छ। हाम्रो राज्यको कमजोरीपन र हाम्रो गरिबी, हाम्रो पछौटेपन पनि यसको मूल कारण बनेको छ। र हामीले विभिन्न आन्दोलनहरू गऱ्यौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, यसलाई विकासको क्रममा अगाडि बढाउनको निम्ति, नेपाललाई एउटा रूपान्तर गर्नको निम्ति धेरै परिवर्तनहरू भए। 7 सालदेखि यता आउँदा फेरि ठुल्ठै क्रान्तिहरू भए, तर पनि ती संस्थागत विकास हुन सकेन, त्यसले संस्थागत रूपमा त्यो अगाडि बढ्न सकेन र आज पनि मुलुक एउटा सङ्कुरणकालीन अवस्थामा छ। हामी गरिब राष्ट्रको जनता, हामी विश्वकै एउटा गरिब सूचीमा परेको हाम्रो नेपाल, सम्पदा र प्रकृतिले धनी हामी नेपालीहरू, हामी आज गरिबी र पछौटेपनमा लागिपरेका छौँ। संसारमै नभएको दुई पटक यो मुलुकमा संविधान सभाको निर्वाचन हुन्छ। त्यस कारणले हामी जति अगाडि बढ्नुपर्ने त्यो अगाडि बढ्न सकिरहेको छैन। यसका विभिन्न कारणहरू छ, यसका राजनीतिक कारणहरू छन्, यसका धेरै कारणहरू छन्। त्यस कारणले पनि अबको दिनमा हामीले विश्वास गरौँ, हामीले नेपालको शिक्षा प्रणालीमा एउटा समानता ल्याउनको लागि, एउटा बराबर हैसियतमा ल्याउनको निम्ति शिक्षामा एउटा नयाँ ऐन आओस्। मैले अस्ति पनि शिक्षा मन्त्रीसँग हाम्रो थुप्रै समस्याहरू लिएर विभिन्न जिल्लाका साथीहरू त्यहाँ पुग्नुभएको, सङ्घको तर्फबाट, सङ्गठनको तर्फबाट, अन्य विभिन्न सामाजिक क्षेत्रबाट त्यहाँ डेलिगेसन जानु भएको थियो। अहिलेसम्म दरबन्दी मिलान हुन सके, दरबन्दीको त्यस्तै समस्या छ, विगत 57 सालदेखि दरबन्दीको समस्या छ, ती कुराहरू पुरा हुन सकेको छैन। राज्यले लगानी गरेको पैसा कहाँ गएको छ र हामी अभिभावक पनि यसमा दोषी छौँ। हामी यही विद्यालयमा पढाउँछौँ, यही विद्यालयमा हामीले पढेको छौँ, तर पनि हामीले आफ्नो विद्यार्थीलाई अर्को निजी विद्यालयमा पढाएको छौँ। त्यो कुरा म यो मञ्चबाट बोल्ने गर्दा, मैले पनि मेरो बच्चालाई निजी स्कुलमा पठाएको छु। भनेपछि हामीले परिवर्तन गर्न सकेका छैनौँ, यो प्रति विश्वास गर्न सकेका छैनौँ र यसमा विगत केही लामो समयदेखि हाम्रो सामुदायिक स्कुलहरूमा राजनीति हस्तक्षेप पनि बढ्यो। व्यवस्थापन समितिको अध्यक्ष कुन पार्टीको हुन्? एमालेको हुने कि कङ्ग्रेसको हुने कि अन्य कुन पार्टीको बनाउने? अनि त्यहाँको प्रभाव कुन पार्टीको समर्थक ल्याउने? यी विविध कारणहरूले गर्दा पनि हाम्रो सामुदायिक विद्यालयहरू अगाडि बढ्न सकेको छैन। राज्यले प्रत्येक विद्यार्थीलाई लगानी गरेको छ, राज्यको बजेट शिक्षा क्षेत्रमा लगानी भएकै छ, तर पनि त्यो निजी क्षेत्रको अगाडि त्यो प्राप्त छैन। र अब आउने शिक्षा ऐनमा निश्चित रूपमा हामीले सदनमा पनि यो कुराहरू उठाएका छौँ। गरिब जनता, जो किसान, मजदुर, दलित, पिछाडिएको वर्ग, हरेक किसिमले पछाडिएको वर्गका छोराछोरीहरू शिक्षामा अगाडि आउनुपर्छ। शिक्षाको पहुँच प्रत्येक नागरिकको एउटा हकको अधिकार हो, मौलिक अधिकार हो, यो सबै एउटा चाहिँ बराबर हैसियतमा हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। र नेपालको शिक्षा ऐनमा, नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा राज्यले बजेट विनियोजन गर्नुपर्छ र विदेशी डोनरको पनि सबैभन्दा बढी सहयोग आउने क्षेत्र भनेको शिक्षा र स्वास्थ्य छ। तर त्यो पैसाहरू कहाँ गएको छ? त्यो जनताको घरसम्म पुगेको इच्छा छैन। यो व्यापक भ्रष्टाचार पनि मौलाएको छ, किनभने हाम्रो देशमा कानुन छैन। यो देशलाई चलाउने मूल कानुन भनेको छैन, त्यो मूल कानुन भनेको संविधान हो। र आज हामी मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन मार्फत संविधान बनाउन गइरहेका छौँ। हामी विश्वास गरौँ, जनताको घर दैलोमा 1 वर्षभित्र संविधान ल्याउने कार्यमा हामी सबै दलहरूले प्रतिबद्धता व्यक्त गरेका छौँ। र तपाईँहरूलाई केही समय संविधान सभा अलिक ढिलो भए तापनि म विश्वास दिलाउन चाहन्छु, अहिले संविधान सभाले नियमावली पास गरिसकेको छ र त्यो नियमावली चलाउने समितिहरू पनि अब पास भइसकेको अवस्था छ। र हिजो 64 सालमा को संविधान सभाले गरेका काम कारवाहीको पनि स्वामित्वकरण गरेर संविधान सभालाई अगाडि बढाउने कुरामा, एउटा फास्ट ट्र्याकबाट अगाडि बढ्ने कुरामा पनि दलहरू बिचमा सहमति भइसकेको छ। र जबसम्म हामीले मुलुकमा संविधान बनाउन सक्दैनौँ, तबसम्म यस्तो समस्याहरू हामीसँग बल्झिरहन्छ, अगाडि बढ्दै जान्छ र मुलुकले एउटा चाहिँ परिवर्तन पाउन सक्दैन। हामी विश्वास गरौँ, म विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूको यो क्षेत्रको जनप्रतिनिधिको हैसियतले, म हिजो नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव लडे तापनि म आज तपाईँहरूको म साझा क्यान्डिडेट हुँ। मेरो गल्तीमा, मेरो कमजोरीमा तपाईँहरूलाई खबरदार गर्ने अधिकार छ, त्यो म स्वीकार्छु। र म यहाँको समस्या, स्याङ्जाको विकासको निम्ति, स्याङ्जाको लोकतान्त्रिक आन्दोलनको निम्ति, स्याङ्जाका बौद्धिक व्यक्तित्वहरूले गरेको भूमिकाको निम्ति, म एउटा नयाँ पुस्ताको, म एउटा भर्खर राजनीतिमा उम्मेको व्यक्तिले म तपाईँहरूको अगाडि मैले धेरै कुराहरू सिक्न बाँकी छु। मलाई घचघचाउनुहोस्, म जनताको निम्ति, यो क्षेत्रको विकासको निम्ति, समग्र स्याङ्जाको निम्ति म लाग्छु। त्यसको लागि म आज जुन पाठखोलामा छु, पाठखोलामा हामीले थुप्रै कामहरू गर्न बाँकी छ। पाठखोलाको स्वास्थ्य चौकीको कुरा उठेको छ, जग्गाको विषयमा तपाईँहरूको बिचमा
सरकारी जग्गा ल्याउँदा फेरि त्यसलाई अलिकति ढिलाइ हुन जान्छ, किनभने सरकारी जग्गा जीविसले चाहेर पनि दिन सक्दैन, मालपोतले चाहेर पनि दिन सक्दैन, नगरपालिकाले चाहेर पनि दिन सक्दैन, यसलाई मन्त्री परिषदको निर्णयबाट स्वीकृति दिनुपर्छ र त्यो मन्त्री परिषदको स्वीकृति गर्नलाई केही समय लाग्न सक्छ। त्यसको निम्ति म मन्त्री परिषदमा लानको निम्ति म पहल गर्छु यदि सरकारी जग्गा छ भने। तर व्यक्तिगत जग्गा तपाईँहरूको नाममा लालपुर्जा आयो भने त्यो छिटोभन्दा छिटो काम गर्ने सजिलो हुन्छ, तपाईँहरूले त्यो जग्गा उपलब्ध गराउनुहोस्। यो स्वास्थ्य चौकीलाई अपग्रेड गर्ने काममा म तपाईँको जनप्रतिनिधि हिसाबले म तपाईँहरूको बिचमा प्रतिबद्ध जाहेर गर्छु। म अर्को वर्ष असार साउनमा यसलाई म अपग्रेड गराएर म छाड्ने प्रतिबद्धता व्यक्त गर्छु, किनभने हामीले यो वर्ष पनि थुप्रै स्वास्थ्य चौकीहरू अपग्रेड भएको छ। आरू खर्कामा निर्माण अब बजेट आएर सुरु भइसकेको छ, मगाम चिसा पानीको स्वास्थ्य चौकी अपग्रेड भइसकेको छ, त्यस्तै अहिलेकै वर्षमा किचनासको स्वास्थ्य चौकी अपग्रेड भएको छ, दरौँ सिरुवाकीको अपग्रेड भएको छ। त्यस कारण तपाईँहरू ल्याउनुहोस्, त्यसको निम्ति हामी लड्छौँ, सदनमा हामी बोल्छौँ, त्यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यो बाटोको कुरा छ, जहाँ हाम्रो बाटकोलाको यो बुसमा पुल बनिसकेको अवस्था छ, मोटरबल पक्की पुल बनेको अवस्था छ, मैले चुनावमा पनि तपाईँको यो भेगको गाविसहरूमा जान हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यसको निम्ति हामीलाई स्याङ्गालीहरूलाई काम गर्न पनि सजिलो छ, किनभने हाम्रो ब्युरोक्रेसीको क्षेत्रमा, कर्मचारीको क्षेत्रमा हाम्रो थुप्रै साथीहरू त्यहाँ हुनुहुन्छ, हामीलाई घटघटाउन पनि सजिलो छ, उहाँहरूको आइडियाले हामीलाई काम गर्न पनि सजिलो। त्यस कारणले अर्को वर्ष हामीले जुन यो खर्के तारीदेखि तपाईँको पाठ खोला हुँदै बाँगे पड्के हुँदै बाङ्सी हुँदै यसलाई तपाईँको चाहिँ पञ्चासेसम्म र यसलाई पर्वतै पुर्याउनेको निम्ति हामीले एडिबीसँग कुरा गरेका छौँ, प्रोसेस अगाडि बढाएका छौँ। अहिलेको वर्ष तिनवटा बाटोहरू ओटासिलमा परेको छ, 21 करोडको बजेट विनियोजित भएर पनि त्यो ठेकापट्टा भइसकेको अवस्था छ, र अर्को वर्षमा यी बाटोहरूलाई हामी जिल्ला विकास मार्फत अगाडि बढाउनेछौँ, एडिबीसँग हामी कुरा गर्नेछौँ, त्यसमा पनि म विश्वास दिलाउन चाहन्छु। र अघि उठेको यो पारीको बारीदेखि समृद्धिसँग लाने बाटोमा मैले निर्वाचनको बेलामा पनि मैले बोलेको हुँ, प्रतिबद्धता व्यक्त गरेको हुँ, अहिले नेपाल सरकारको बजेट त्यसमा छैन, र गाविसको केही पैसाहरू तपाईँहरू छुट्याउनुहोस्, बजारमा उपलब्ध गराउने कुरा मैले तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गरेको थिएँ, र वैशाखको 15-16 म मिसिन पठाउँछु र तपाईँहरूको बाटोलाई समृद्धिसँग जोड्ने काम म गर्नेछु भन्ने कुरा पनि म यहाँहरूको बिचमा प्रतिबद्ध जाहेर गर्दछु। र अक्षय कोषको कुरामा मैले धेरै कुराहरू सुने, हेर्नुहोस् यो ओरिएन्टल कोअपरेटिभ भन्ने यो सुधीर बस्नेतजी यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र थुप्रै स्याङ्गालीहरूको पैसा यसमा फँसेको छ। हेर्नुहोस् अस्ति मात्रै म पार्टीको बिचमा आउँदाखेरि एउटा फाइल लिएर लगभग 2 करोड जति पैसा त्यहाँ केरा बेच्नेदेखि लिएर लेबरदेखि लिएर व्यापारीहरूको पैसा अलिकति बढी ब्याजको लोभमा हामीले त्यहाँ फँसेका रहेछौँ। स्याङ्गालीहरू थुप्रै लगभग 2 करोडभन्दा अलिकति बढी नै पैसा स्याङ्गाको सदरमुकामवासीहरूको पैसा फँसेको छ। र यसको लागि मलाई त्यहाँको साथीहरू तपाईँले सुधीर बस्नेतलाई पहल गरिदिनु पऱ्यो, हाम्रो पैसा निकालिदिनु भन्ने कुरा पनि ल्याउनु भएको थियो, त्यो फाइल मैले नै राखेको छु, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसलाई यो सुधीर यो केसमा राष्ट्रले पनि हात हालिसकेको छ, अघि हाम्रो यामराज सरले स्पष्ट पारिसक्नु भएको छ। आशा गरौँ म मेरो व्यक्तिगत तर्फबाट पनि यसलाई म पहल गर्छु, किनभने तपाईँले स्याङ्गाको 2 करोड जेसी गर्नुहोस् तर यो 2,17,000 कतिको कुरा आयो, यो एउटा विद्यालयको पैसा रहेछ सुधीरजी, तपाईँले व्यक्तिगत भए दिनुपर्छ भन्ने कुरा म उहाँलाई अनुरोध गर्छु, कुरा पनि म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु, किनभने म उहाँसँग चिन्जान छ मेरो पहिल्यैदेखि। त्यस कारण म उहाँको बिचमा के छ अहिले, म उहाँसँग काठमाडौँ गएपछि मैले उहाँलाई भेट्ने प्रयास गर्नेछु र त्यो रकम मैले यो एउटा गरिब जनताहरूले एउटा अक्षय कोष स्थापना गरेको पैसालाई फिर्ता गर्ने कुरामा म पनि व्यक्तिहरू तर्फबाट पहल गर्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्ध जाहेर गर्दछु। जुन कुराहरू यहाँ उठेको छ, बाटो स्वास्थ्य उपचौकी कुराहरूमा कर्मिक रूपमा तपाईँहरूको बिचमा म छु, हाम्रो आफ्नो कार्यकालमा हामी राजनीतिक दलको एउटा प्रतिस्रोतमा राखिकन हाम्रो एमालेका नेताहरू पनि हुनुहुन्छ, यहाँ गणेश गुरुङजी हुनुहुन्छ, हाम्रो टेकु नेपालीजी हुनुहुन्छ, मुक्ति पाठकजी हुनुहुन्छ, कङ्ग्रेसको तर्फबाट गोपालमन श्रेष्ठ, धनराज गुरुङ, कमल पङ्गिनी र म छु। हामीले समग्र स्याङ्जाको विकासको निम्ति हामी छुट्टै संविधान सभामा चिया खाने बेलामा पनि बाहिर बसेर कसरी अगाडि बढाउने स्याङ्जाको विकासहरूलाई, स्याङ्जाको राष्ट्रिय गौरवका योजनाहरू छन्। हेर्नुहोस् हामीसँग आदि हाइड्यामको कुराहरू छ, जहाँबाट हामी 200 मेगावटभन्दा बढी विद्युत उत्पादन गर्न सक्छौँ आँधी खोलाबाट, र त्यसलाई एउटा जलाशय बनाएर पर्यटन क्षेत्रको विकास गर्न सक्छौँ, काली गण्डकी बी उत्पादन गर्न सक्छौँ तपाईँ हामी पर्यटन, त्यस्तै हाम्रो धार्मिक स्थलहरू छन् स्याङ्जाका, ती क्षेत्रहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी सभासदहरू बिचमा
छलफल भइरहेको छ र राष्ट्रिय गौरवको योजनाहरूलाई हामीले सदनमा पनि उठाएका छौँ र हामीले लिखित रूपमा पनि प्रधानमन्त्री अर्थमन्त्री सबै ठाउँमा हामीले पेश गरेका छौँ। त्यस कारणले स्याङ्जाको एउटा एकीकृत विकासको निम्ति हामी सबै राजनीतिक दलहरू लागेका छौँ। हामी विश्वास गरौँ यो मुलुकमा अब संविधान निर्माण गर्दै जनताको लोकतान्त्रिक संविधान निर्माण गरिसकेपछि अब मुलुकले एउटा चाहिँ आर्थिक क्रान्तिमा अगाडि बढ्छ। हेर्नुहोस् हामी नेपालीहरू कति धनी छौँ, प्रकृतिले हामीलाई थुप्रै धनी हामीलाई यति धेरै बाटोहरू दिएको छ, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा हामीलाई सम्भावनाहरू हामीसँग थुप्रै छन्। त्यस कारणले यो एक दुई वर्षभित्र अब संविधान निर्माण भएपछि मुलुकले आर्थिक क्रान्तिमा अगाडि बढ्छ। त्यस कारण नेपालीहरूको भाग्यरेखा अबको 15-20 वर्षमा हाम्रो आर्थिक वृद्धि दर अगाडि बढ्नेछ र हामीले यो नेपाललाई एउटा सुन्दर नेपाल बनाउन सक्छौँ। हामीसँग धेरै सम्भावनाहरू छन्। त्यस कारण पनि अबको संविधान सभामा जो जनताले विश्वासको साथ नेपाली कङ्ग्रेसलाई ठुलो, त्यसभन्दा तल नेकपा एमालेलाई एउटा जनताले विश्वास दिएर पठाएको छ, यो दलबिचको सहकार्य र सहमति अबको दिनमा 10 वर्षको निम्ति हामी सहकार्य गरेर अगाडि बढ्यौँ भने जनताको लोकतान्त्रिक संविधान निर्माण हुन्छ र मुलुकले आर्थिक उन्नति गर्छ। र अर्को कुरा छ, अब स्थानीय निकायको निर्वाचन, हामीले 16-17 वर्ष भइसक्यो स्थानीय निकायको निर्वाचन नभएको। सबै दलहरूले आफ्नो घोषणापत्रमा स्थानीय निकायको निर्वाचनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र नेपाली कङ्ग्रेस पार्टीले को तर्फबाट म चुनाव लड्दै गर्दा जनताको घर दैलोमा जाँदा मैले पनि त्यो कुराहरू प्रतिबद्ध व्यक्त गरेको छु। स्थानीय निकायको निर्वाचन आवश्यकता छ। हेर्नुहोस् हामीले संविधान बनायौँ भने पनि, एक वर्षभित्र हाम्रो संविधान बन्यो भने पनि संविधान जारी हुनको निम्ति केही नभए पनि 2 वर्ष लाग्छ र अहिले जनताले एउटा सामान्य नागरिकताको सिफारिसदेखि लिएर सानो सिफारिसमा पनि दुःख पाइरहेको छ र यहाँ आउने बजेटहरूमा पनि केही न केही भ्रष्टाचार भएको छ। हेर्नुहोस् ठिक छ, हाम्रो जिल्लामा नहोला, तपाईँ तराईतिर जानुभयो भने व्यापक भ्रष्टाचार बढेको छ, करोडौँको रुपियाँ राज्यको कोषबाट हिँडाबिना गएको छ। त्यसको निम्ति पनि स्थानीय निकायको निर्वाचन आवश्यकता छ। जनताको प्रतिनिधि त्यहाँ भयो भने तपाईँहरूलाई भत्कचाउन सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ र जनताले पूर्ण लोकतन्त्रको अनुभूति गरेका हुन्छ। त्यस कारणले पनि स्थानीय निकायको निर्वाचन हुन जरुरी छ। यसको निम्ति राजनीतिक दलहरू बिचको सहमति आवश्यकता छ। हामी जुन संविधान सभामा छौँ ती सबै दलहरू बिचको सहमति र सहकार्यबाट स्थानीय निकायको निर्वाचन हुन्छ र त्यस कारणले हामीले अबको दिनहरूमा संविधान निर्माण होस्, अघि एकजना बहिनीले एउटा चाहिँ नेताहरूलाई राजनीतिक दलप्रति एउटा सचेत गर्नुभएको छ, म बहिनीलाई धन्यवाद ज्ञापन गर्दछु। वास्तवमै हामीले हिजो 15 सालमा अशिक्षाको कारणले जनताले राजनीति नबुझ्दाखेरि राजाले कु गरेका दिनहरू थिए। अबको दिनमा पनि फेरि भोलि त्यस्ता दिनहरू नआउन्, नेपाली जनताले राजनीतिक दलप्रति आस्था विश्वास कायम होस् र जनता पनि एउटा चाहिँ नेताहरू पनि जनताप्रति एउटा चाहिँ इमान्दारीका साथ अगाडि बढौँ र अहिलेको समय भनेको आम नेपाली नागरिकलाई एउटा इमान्दारीको त खाँचो छ। राष्ट्र निर्माणको निम्ति हामी सबै नेपाली जनता एक भएर अगाडि बढ्यौँ नि।